अर्पण गर्ने जमर्को गरेको छु। आशा र विश्वास छ यहाँहरूले पक्कै पनि सुन्न योग्य भए सुनिदिनु होला र यहाँहरूले अवश्य पनि मनन योग्य भए बुझिदिनु होला भन्दै मैले यहाँहरूमा यो प्रस्तुत गर्ने आज्ञा मागे है त। यसको शीर्षक भनौँ या एउटा भावना भनौँ टपिस भनौँ माया वा प्रेम। तिमीले माया नगरे नि म त तिम्रै माया गर्छु हो, तिमीले माया नगरे नि म त तिमीलै माया गर्छु, तिमी बिना छैन जीवन कहाँ गई एक्लै मर्छु हो, तिमी बिना छैन जीवन कहाँ गई एक्लै मर्छु। माया भन्ने भावना कस्तो नदेखिने नजोखिने हो, माया भन्ने भावना कस्तो नदेखिने नजोखिने, गाउँ ठाउँको ठाउँ जान्दैन त्यो दुःख सुख जहाँ पोखिने, ठाउँ ठाउँ जान्दैन त्यो दुःख सुख जहाँ पोखिने जाइ भेटे। जात धर्म रूप उमेर स्वदेश विदेश केही नभन्ने, जात धर्म रूप उमेर स्वदेश विदेश केही नभन्ने, धनी गरिब भेद छैन समयले त कहिल्यै नछेक्ने हो, धनी गरिबको त भेदै छैन समयले पनि कहिल्यै नछेक्ने। तिमीले माया नगरे नि म त तिम्रै माया गर्छु, तिमी बिना छैन जीवन कहाँ गई एक्लै मर्छु, तिमी बिना छैन जीवन कहाँ गई एक्लै मर्छु। फेरि माया गर्ने यिनै हातले अनायसै घात गर्छन्, फेरि माया गर्ने यिनै हातले अनायसै घात गर्छन्, छिनभरकै आवेगले तडपिएर जीवन काट्छन्। हजुर, छिनभरकै आवेग प्रवेगले तडपिएरै जीवन काट्छन्। फेरि माया गर्ने यिनै हातले अनायसै घात गर्छन्, छिनभरकै आवेग प्रवेगले तडपिएर जीवन काट्छन्। धन चक्कर कस्तो न व्यवहारमा परेपछि, घन चक्कर कस्तो हुन्न व्यवहारमा परेपछि, सम्झिन र सम्झाउन सक्नुपर्छ गृहस्थीमा बाँधिएर सयात्रामा लडेपछि, सम्झिन र सम्झाउन सक्नुपर्छ गृहस्थीमा बाँधिएर सयात्रालाई रोजेपछि। हजुर, सयात्रालाई रोजेपछि। तिमीले माया नगरे नि म त तिम्रै माया गर्छु, तिमी बिना छैन जीवन कहाँ गई एक्लै मर्छु हो, तिमी बिना छैन जीवन कहाँ गई एक्लै मर्छु। प्रेम व्यवहार कार्यकुशल दम्पतिका गहनाइ नै, प्रेमी व्यवहार कार्यकुशलता दम्पतिका गहनाइ नै, नौवटै रसका रसपान गर्दै स अस्तित्वमा बाँच्नु रमाई, नभई रसको रसपान गर्दै स यात्रामा बाँचौँ रमाई, नभई रसको रसपान गर्दै हजुर स यात्रामा बाँचौँ रमाई। तिमीले माया नगरे नि म त तिम्रै माया गर्छु, तिमी बिना छैन जीवन कहाँ गई एक्लै मर्छु। यो मेरो मात्रै भावना होइन, यहाँहरूको पनि भावना बोले कि भन्ने मलाई लाग्छ। यो सृजनारूपी भावना यहाँहरूलाई हृदयमा, यहाँहरूलाई अलिकति भए पनि मनमा गढ्यो भने साँच्चै यसले पनि केही कुराहरू चाहिँ बुझेर या मनन गरेर लेख्यो भन्ने भावना पोख्यो भन्ने सम्झनु भयो भने यसलाई यहाँहरूले कमेन्ट गर्नुहुनेछ, लाइक गर्नुहुनेछ र अझै असाध्यै मन परो हेरिदिई बुझिदिई यहाँहरूले चाहिँ नि चाहनुभयो भने अझै धेरैको हृदयमा बास बसाउन सेयर गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पूर्ण रूपमा लिएको छु। यो मेरो आशामा पक्कै पनि ठेस लाग्ने छैन। यदि मैले कुनै कुराहरू गल्ती गरेँ भने प्रशंसा मात्रैको म भएको होइन, यहाँहरूले आलोचना विवेचना पनि गर्न सक्नुहुनेछ र मलाई सही सल्लाह र सुझावको आशा अपेक्षा पनि भारी रूपमा राख्दै यहाँहरूमा मैले यो प्रेम जिन्दगीका दुई शब्द यहीँ अर्पण गरेँ यहाँहरूलाई, जानी नजानी यहाँहरूमा आजको यो अमूल्य व्यवसायमा। भनिन्छ सबैभन्दा ठुलो कुरा जहाँ माटो र ढुङ्गाको त प्रेम हुन्छ, दुई हृदयको त के कुरा। आफै पनि हामीले जान्दछौँ कि बिना हात लाग्दैनन् चुरा, बिना हात बज्दैनन् चुरा। त्यस कारणले यो प्रेम महिमा जति गाए पनि कमै हुन्छ भन्ने लाग्छ मलाई।